विकसँग किनमेल यो सजिलो छ तपाईको विक खाने कुराहरू तपाईको विक लाभ खातामा स्वतः जोडिन्छ अनि प्रत्येक महिनाको पहिलो दिन तपाईं र तपाईको परिवारको लागि उपलब्ध हुनेछ विकले उपलब्ध गराएको सबै स्वास्थ्यवर्धक खाने कुराहरूबाट अत्यधिक लाभ पाउनको लागि तपाईको किनमेलको लागि एउटा योजना बनाउनु वास्तवमा नै असल विचार हुन्छ अनि तपाईको लागि उपलब्ध रहेको सबै खानेकुराहरू प्रयोग गरेको बारे निश्चिन्त हुन तपाई चाहनुहुन्छ किनभने प्रयोग नगरिएका खानेकुराहरू अर्को महिनाको लागि राख्न पाइदैन तपाई किनमेल गर्न जानुभन्दा पहिला पहिलो कदम आफ्नो पारिवारिक खानेकुराको सूची हेर्नुहोस् तपाईं विकसँग संलग्न हुँदा तपाईंले एउटा पारिवारिक खानेकुराको सूची पाउनु भएको थियो यो तपाईंले प्रत्येक महिना किन्न सक्ने खानेकुराहरूको सूची हो यो सूची हेर्नाले तपाईंलाई विकबाट प्राप्त हुन बाँकी रहेको सबै प्रकारको खानेकुराहरू बारे सम्झना दिलाउनेछ दोस्रो कदम विकको विकल्पहरूबाट छनौट गर्नुहोस् प्रत्येक प्रकारको खानेकुराको प्रकारमा विकले दर्जनौं स्वास्थ्यवर्धक छनौटहरू उपलब्ध गराउँछ तपाईंको परिवारले मन पराउने खास ब्रान्डहरू छनौट गर्नमा मद्दत गर्नका लागि विक खानेकुरा गाइड प्रयोग गर्नुहोस् तेस्रो कदम एउटा खाद्य पदार्थको सूची बनाउनुहोस् तपाईंले चाहेको सामानहरूको ताकिज तपाईं स्टोरमा हुँदा के लिने भन्ने बारे तपाईंलाई थाहा होस् तपाईंले किनमेल गर्ने प्रत्येक सामानमा तपाईंले उपलब्ध विक सामानहरूबाट केही मात्रा वा कयन छान्न सक्नुहुन्छ तपाईंले किन्ने विक खानेकुरा तपाईंको महिनावारी जम्माबाट घटाइनेछ ताकि तपाईंले सबै कुरा एकैपटक किन्न नपरोस् तर आफ्नो प्राप्ति रसिदमा अब कति बाँकी रहेको छ कुरा जाँच गर्ने बारे निश्चिन्त हुनुहोस् तपाईंको खातामा जम्मा भएको कुनै पनि खानेकुरा महिनाको पहिलो दिनको मध्यरातमा म्याद समाप्त हुनेछ तपाईं किनमेल सकेर बाहिर जान तयार भएपछि तपाईं कुनै पनि खजान्ची कहाँ जान सक्नुहुन्छ तपाईंको अन्य खरिदका सामानहरूसँग आफ्नो विक ग्रहण गर्न योग्य खानेकुराहरू एकसाथमा राख्नुहोस् तपाईंको सबै सामानहरूलाई स्क्यान र जम्मा मूल्य हिसाब गरिसकिएपछि खजान्चीलाई कुनै पनि कुपन दिनुहोस् पैसा तिर्न तयार भएपछि तपाईँको पहिलो भुक्तानीको रूपमा विक कार्ड प्रयोग गर्नुहोस् यदि तपाईँको विक परिवार खानेकुराको सूचीमा नभएको खानेकुराहरू छन् भने पनि तपाईँले तिनीहरूलाई अर्को प्रकारको भुक्तानी प्रयोग गरेर किन्न सक्नुहुन्छ केही साना स्टोरहरूले तपाईँलाई अलग छुट्याउन र तपाईँको विक कार्डबाट अलग रूपमा भुक्तान गर्न लगाउन सक्छन् आफ्नो प्राप्ति रसिद आफूसँग राख्न निश्चिन्त हुनुहोस् यसले तपाईँको बाँकी रहेको मौजदातलाई देखाउँछ अनि यदि तपाईँले विक खानेकुरा साट्न पर्यो भने तपाईँले चाहिन्छ भर्मन्टमा ह्यान्फर सर्च र प्राइस चपर आदि सबै मुख्य किराना पसलका सञ्जालहरू लगायत विक कार्ड स्वीकार गरिने धेरै स्थानहरू छन् त्यो कार्ड स्वीकार गर्ने कैयन साना पसलहरू पनि छन् तपाईँको विक कार्यालयले तपाईँलाई तपाईँको समुदायमा रहेको विक आधिकारिक पसलहरूको सूची दिन सक्छ अनि तपाईँले पसलहरूको प्रवेशद्वारहरूमा सामान्यतया अगाडिको ढोकामा वा झ्यालमा पनि हामी स्वीकार गर्छौँ सङ्केत टाँसिएको पनि देख्नुहुनेछ प्रत्येक महिना तपाईँको सबै विक खानेकुराहरूमा पहुँच प्राप्त गर्नको लागि विक कार्ड प्रयोग गर्नु सजिलो र सुविधाजनक भएको पाउनुहुनेछ भन्नेबारे हामी निश्चिन्त रहेका छौँ विकसँग किनमेल यो सजिलो छ